अथ पञ्चदशोत्सव। श्री रामचन्द्रले भन्नुभयो, हे महादेव, हजुरको भक्ति कस्तो हुन्छ वा कसरी उत्पन्न हुन्छ? जुन भक्तिले जीवले मोक्ष प्राप्त गर्न सक्दछ, कृपा गरेर मलाई भक्तिको स्वरूप वर्णन गर्नुहोस्। यसपछि भगवान शिवजीले भन्न लाग्नुभयो, हे राम, जुन पुरुषले वेदको अध्ययन, यज्ञानुष्ठान, विविध थरीका दान पुण्यहरू ममा अर्पण गर्ने बुद्धिले गर्दछ, अर्थात् जे जति कर्म गर्दछ ती सबै ममा अर्पण गर्दछ, त्यो नै मेरो परम भक्त हो, सबैभन्दा प्यारो भक्त पनि हो। जुन भक्तले वेद ध्यानशील श्रोत्रिय ब्राह्मणको यज्ञशालाबाट पवित्र अग्निहोत्रको भस्म लिएर अग्नि रीति भस्म, वायु रीति भस्म इत्यादि मन्त्रले विधिपूर्वक अभिमन्त्रित गरेर आफ्नो शरीरमा धारण गर्दछ र त्यस भस्मले मलाई पनि पूजा गर्दछ, हे राम, त्यो भन्दा उत्कृष्ट भक्त मेरो अरू कुनै पनि हुनै सक्दैन। त्यही नै मेरो सबैभन्दा प्यारो र उत्तम भक्त पनि हो। भस्मको जस्तै रुद्राक्षको महिमा पनि देवी भागवत आदि ग्रन्थमा उल्लेख गरिएको छ। एक मुखेदेखि लिएर 14 मुखेसम्मका रुद्राक्षहरूको महिमा प्राप्त गर्न सकिन्छ। रुद्राक्षलाई जान्नु भनेको दुःखनाशक परमात्माको स्वरूपलाई जान्नु हो। यस्तो महत्त्वपूर्ण रुद्राक्ष जुन पुरुषले शिरका साथै कण्ठमा धारण गरेर ओम नमः शिवाय पञ्चाक्षरी मन्त्रको निरन्तर जप गर्दछ, त्यो मेरो सबैभन्दा प्यारो र उत्तम भक्त हो। जुन पुरुषले भस्मको महत्त्व बुझेर शरीरभरि भस्म धारण गर्दछ, भस्ममा नै शयन गर्दछ, सदा सर्वदा जितेन्द्रिय छ, अर्थात् चक्षु आदि इन्द्रियहरूलाई जितेको छ, एकचित्त भएर अन्यत्र कतै बुद्धि नलगाइकन रुद्र सूक्तको जप गर्दै मेरै चिन्तन गरिरहन्छ, त्यो पुरुष भस्म, रुद्राक्ष, रुद्र सूक्त जपका महिमाले त्यही शरीरले शिवको स्वरूपलाई प्राप्त गर्दछ, अर्थात् त्यो पुरुष साक्षात् शिवजीकै स्वरूपमा प्राप्त हुनेछ। जुन पुरुष मबाहेक अन्यत्र कतै चित्त नलगाई नमस्ते रुद्रमन्यव इत्यादि रुद्र सूक्त, त्यस्तै शिव अथर्व शीर्षका मन्त्र, कैवल्योपनिषदका सूक्त र श्वेताश्वेतर उपनिषदका मन्त्रहरूले भक्तिपूर्वक पाठ गर्दछ, त्यो भन्दा श्रेष्ठ भक्त त्रिलोकमा अर्को कुनै पनि छैन। यस लोकमा र अर्को लोकमा पनि त्यो सबैभन्दा प्यारो र उत्तम भक्त हो। त्यो भन्दा उत्तम भक्त अर्को हुनै सक्दैन। वेद विहित शास्त्रीय अनुष्ठानदेखि भिन्न र अधर्मदेखि विलक्षण कार्यरूप प्रपञ्चदेखि विलक्षण भूत वर्तमान र भविष्यकालदेखि पृथक, अर्थात् समयको सीमामा नबाधिएको व्यवहारबाट अलग भएर रहेको जो छ, त्यसको विषयमा उपदेश गर्दछु, सावधान भएर सुन्नुहोस्। जुन परमेश्वरको पदलाई वेदहरूले र अनेक प्रकारका शास्त्रहरूले वर्णन गरेका छन्, जुन जान्न लायक छन्, जुन पदमा पुगेपछि संसारमा पुनः फर्केर आउनु पर्दैन, अर्थात् जन्म मरण रूपी चक्रमा पर्नु पर्दैन, सबै उपनिषदको सार तत्त्व त्यो हो, जो दहीबाट निकालेको घिउ जस्तो छ। जुन अविनाशी पदको शास्त्रहरूले वर्णन गरेका छन्, त्यही तपाईँलाई सुनाउँछु, ध्यान दिएर सुन्नुहोस्। जुन अविनाशी पद चाहने मुनिहरूले निरन्तर ब्रह्मचर्यको पालना गर्दछन्, अ उ म यी 3 मात्राले युक्त भएको ओमकारको ध्यान गर्दछन्, ओमकार ब्रह्मपद भएको हुनाले यसको महिमा उच्च रहेको छ। ओमकार ब्रह्मस्वरूप र परम पद पनि हो। यस विषयमा मैले तपाईँलाई संक्षेपले वर्णन गर्दछु। यही ओमकार नै अक्षर ब्रह्म र सोपाधिक जगत स्वरूप ब्रह्म हो। यही निरुपाधिक ब्रह्म पनि हो। ब्रह्मस्वरूप ओमकारलाई जसले राम्रोसँग जान्दछ, अर्थात् ब्रह्म प्राप्तिका इच्छाले उपासना गर्दछ, त्यसले त्यही अविनाशी पद प्राप्त गर्दछ। परम पदको इच्छुक व्यक्तिले ओमकारको वास्तविकतालाई बुझेर उपासना गरोस्। परब्रह्म वा अपरब्रह्म प्राप्तिका लागि ओम सबैभन्दा ठुलो आधार हो। परब्रह्म पद प्राप्त गर्ने यही नै सबैभन्दा उत्तम आश्रय हो। यस ओमकार स्वरूप आलम्बनलाई राम्ररी जान्ने पुरुष ब्रह्म समान सम्मानित भएर ब्रह्मलोकमा बस्न पाउँछ। ओमकार यो अक्षर पवित्र वेदरूपी धेनुको वृषभ जस्तै हो, अर्थात् श्रेष्ठ हुन्छ भनेर बताइएको छ। यसैले नै मोक्षको धारणा भएको हुनाले भवसागर पार गर्न पुल पनि हो। यही नै गन्तव्यको अन्तिम सीमा हो भनेर उपनिषद आदि वेदान्त शास्त्रहरूले प्रतिपादन गरेका छन्। अतः ओमकारलाई राम्रोसँग बुझेर मोक्षको मार्ग सहज बनाउनुहोस्। बोसोले ढाकिएको अति उत्तम कोश अर्थात् हृदयरूपी आकाश ब्रह्मको निवास स्थान मानिएको छ। त्यसै स्थानमा ओमकारको निवास छ। त्यसमा 4वटा मात्रा छन्, अकार, उकार, मकार र अन्तमा अर्धमात्रा छ भनेर वर्णन गरिएको छ। यिनमा पहिलो मात्रा अर्थात् अकारमा भूलोक, ऋग्वेद, ब्रह्मा, 8 वसुहरू, गार्हपत्य नामक अग्नि, अनि गायत्री छन्द, गङ्गा र प्रातकालमा गरिने यज्ञ अर्थात् स्नान, सन्ध्या, पूजापाठ आदिले निवास गर्दछन्। ब्रह्मको प्रतिपादन गर्ने हुनाले पहिलो मात्रा अकारलाई परब्रह्मको प्रतिपादक हो भनेर शास्त्रहरूले वर्णन गरेका छन्। त्यसरी नै ओमकारको द्वितीय भाग उकार हो।
यसमा भुवरलोक, विष्णु, रुद्र, अनुष्टुप छन्द, यजुर्वेद, यमुना नदी, दक्षिणात्य दक्षिणतिर स्थापना गरिने अग्नि र मध्याह्नमा गरिने स्नान र यज्ञ कर्म सम्पूर्णहरू निवास गर्दछन्। ओमकारको तृतीय मात्रा मकार हो। यसमा स्वर्गलोक, सामवेद, सूर्य, महेश्वर, आहवनीय आहुति दिन योग्य, प्रज्वलित अग्नि, जगती छन्द, सरस्वती नदी, अथर्ववेदद्वारा स्वीकार गरिएको तृतीय सवन अर्थात् सायङ्कालीन स्नान, सन्ध्या यज्ञादिको निवास हुन्छ भनिएको छ। चतुर्थ अर्थात् अन्तिम भाग ओमकारको अर्धमात्रा हो। यो मात्रा अर्धचन्द्रकार र बिन्दु हुन्छ। यस मात्रामा सोमलोकमा गाइने अथर्वाङ्गी रस नामक गाथा, प्रलयकालीन अग्नि, वायु, ईश्वरको विराट स्वरूप, सभ्य अर्थात् संस्कार गरिएको अग्नि र आवसथ्य अग्निहोत्रले धारण गर्ने अग्नि, सुतुद्री, शतजल नदी, यज्ञपुच्छ यज्ञको पछिल्लो भाग, यी सम्पूर्णहरूले निवास गर्दछन्। ब्रह्ममय ओमकारका प्रत्येक मात्राका वर्ण पनि बताइएका छन्। ओमकारको पहिलो मात्रा रातो वर्णको हुन्छ, दोस्रो मात्रा चम्किलो हुन्छ, तेस्रो मात्रा बिजुली जस्तो वर्णको हुन्छ र चौथो मात्राको अर्धमात्रा सेतो वर्णको हुन्छ भनिएको छ। सम्पूर्ण उत्पन्न भएको, भइरहने अनेक प्रकारका चित्र विचित्र सहितको चराचर जगत, विश्व ब्रह्माण्ड ओमकारमा नै अडिएर रहेका छन्। उत्पन्न भएको सम्पूर्ण विश्व रुद्र कहलाउँछन् अनि त्यही रुद्र नै प्राणहरू छन्। ती सम्पूर्ण प्राणहरू ओमकार कहिन्छन् अर्थात् रुद्र र ओमकारको एउटै स्वरूप हो। रुद्र शिवको स्वरूप हो, अतः रुद्र र शिवमा कुनै अन्तर छैन। त्यसैले नै यस ओमकार नै यो संसारमा अडिएको छ र यो ओमकार सनातन शिवस्वरूप परब्रह्म र सबैको अधिष्ठान हो। जसले यस ब्रह्मस्वरूप ओमकारको जप गर्दछ त्यो जन्म मृत्युरूप भवसागरदेखि मुक्त हुन्छ, यसमा कुनै सन्देह छैन। जुन मेरा भक्तले श्रोताग्नि अर्थात् वेद मन्त्रद्वारा संस्कार गरिएको अग्नि, स्मर्ताग्नि स्मृति धर्मशास्त्रको विधि अनुसार संस्कार गरिएको अग्नि, शैवाग्नि शिवका मन्त्रद्वारा संस्कार गरिएको अग्नि इत्यादिबाट तयार गरिएको भस्म ओमकारले अभिमन्त्रित गरेर म शिवलाई पूजा गर्दछ भने मेरो त्यो भन्दा प्यारो र उत्तम भक्त यस लोकमा अर्को कुनै पनि हुन सक्दैन। जुन पुरुषले यज्ञशालाको अग्नि अथवा वनका डडेलाको अग्निको नै भए पनि भस्म लिएर ओमकारले अभिमन्त्रित गरेर लगाउँदछ भने त्यो पुरुष शूद्र नै भए तापनि मुक्त हुन्छ। जुन पुरुषले कुशका खण्ड, बेलपत्र वा पर्वतमा फुलेका फूलद्वारा नियमित रूपले सधैँ ओमकार मन्त्रको जप गर्दै मेरो पूजा अर्चना गर्दछ भने त्यो मेरो अत्यन्तै प्यारो भक्त हो। त्यसै गरी जुन पुरुषले भक्तिपूर्वक फूल, कन्दमूल, फल, पात अथवा जलमात्र भए पनि ओमकार मन्त्रको जप गर्दै ममा अर्पण गर्दछ त्यस पुण्यको फल त्यसलाई करोडौँ गुणा प्राप्त हुन्छ। कुनै प्राणीको मन, वचन र कर्मले हिंसा नगर्नु, साँचो बोल्नु, कसैको केही वस्तु चोरी नगर्नु, शरीर र मनलाई पवित्र बनाइराख्नु, बाहिरी इन्द्रियहरूलाई संयमित राख्नुका साथै अन्तःकरणलाई विषय वासनादेखि टाढा राख्नु, वेदशास्त्रको नित्य अध्ययन गर्नु, यी नियमहरू जसले पालना गर्दछ त्यो मेरो सबैभन्दा प्यारो भक्त हो। जुन भक्तले प्रदोषको समयमा अर्थात् सायङ्कालीन समयमा मेरो मन्दिर अथवा स्थानमा गएर भक्तिपूर्वक नित्य मेरो पूजा गर्दछ त्यसले प्रशस्त श्री सम्पत्ति प्राप्त गर्दछ र अन्तमा शिवलोकलाई प्राप्त हुन्छ अर्थात् मलाई नै प्राप्त गर्दछ। त्यसै गरी जुन पुरुषले अष्टमी, चतुर्दशी दुवै पर्व अथवा औँसी र पूर्णिमा तिथिमा विशेष गरेर कृष्ण पक्षका पुण्य तिथिमा शरीरभरि भस्म धारण गरेर रात्रिको समयमा मेरो पूजा गर्दछ त्यो पुरुष मेरो अत्यन्तै प्यारो भक्त हो। यसरी नै जुन पुरुषले एकादशीमा उपवास बसेर विशेष गरी सोमबारका दिन ममा समर्पित भएर रात्रिको समयमा मेरो पूजा आराधना गर्दछ त्यो मेरो प्यारो भक्त हो। त्यस्ता भक्तको कहिले पतन अथवा विनाश हुनै सक्दैन। जुन भक्तले पञ्चामृतले अथवा पञ्चगव्यले अथवा पुष्पका जलले अथवा कुशका जलले पनि स्नान गराउँदछ, श्रद्धा र भक्तिपूर्वक पूजा गर्दछ त्यो भन्दा प्यारो भक्त मेरो अर्को कुनै पनि हुन सक्दैन। जुन श्रद्धालु भक्तले दुधले, घिउले वा महले वा पाकेका आँपका रसले अथवा नरिवलका जलले भए पनि विधिपूर्वक स्नान गराउँछ भने त्यो मेरो अत्यन्तै प्यारो भक्त हो। यी माथि भनिएका वस्तुका साथै रुद्र मन्त्रको स्मरण गर्दै मेरो अभिषेक गर्दछ त्यो भन्दा प्यारो भक्त मेरो अर्को कुनै पनि हुनै सक्दैन। त्यो नै सबैभन्दा प्यारो भक्त हो। त्यसै गरी जुन भक्तले जलमा खडा भएर सूर्यतिर मुख फर्काई हातमाथि उठाएर सूर्यको बिम्बमा रहेको मेरो स्वरूपको भक्तिपूर्वक ध्यान गर्दै अथर्ववेदका आङ्गिरसीय मन्त्रहरूको जप गर्दछ त्यो मेरो परम भक्त हो। घरको स्वामी घरमा प्रवेश गरे झैँ त्यो व्यक्तिको आत्मा म शिवको शरीरमा प्रवेश गर्दछ।
त्यसका साथसाथै सामवेदको बृहद रथन्तर मन्त्र र वामदेव ऋषिद्वारा साक्षात्कार गरिएका वामदेव मन्त्र देवव्रत मन्त्रहरू मेरा अगाडि गाउँछ। त्यसले यस लोकमा श्री सम्पत्ति ऐश्वर्य प्राप्त गरी त्यसको यथेष्ट उपभोग गरेर अन्तमा मेरो सायुज्य मुक्ति प्राप्त गर्दछ। जसले पवित्र एवं सावधान भएर ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत इत्यादि ईशावास्योपनिषद्को मन्त्र पाठ गर्दछ त्यसले सायुज्य मुक्ति प्राप्त गरेर सजिलै मेरो लोकमा प्राप्त हुन्छ। हे रघुकुलमा उत्पन्न भएका राम, यसरी मैले तपाईँलाई भक्ति योगको वर्णन गरे। यहाँ वर्णन गरे अनुसार जसले भक्ति योगको पालना गर्दछ त्यसका सम्पूर्ण कामना पूर्ण हुन्छन्। अब यसभन्दा अरू मबाट तपाईँले के सुन्न चाहनुहुन्छ त्यो कुरा मलाई बताउनुहोस्। ओम जय जय श्री पद्मपुराणे उपरिभागे शिवगीता सुपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे शिवराघव संवादे भक्ति योग नाम पञ्चदशोत्सवः अथ षोडशोत्सव। यसपछि श्रीरामले प्रश्न गर्नुभयो, हे भगवान, हजुरले राम्रोसँग विस्तारपूर्वक मोक्षको विषयमा वर्णन गर्नुभयो, तर त्यस मोक्षको मार्गमा लाग्ने अधिकारी कस्तो हुनुपर्छ भन्ने विषयमा केही पनि भन्नुभएको छैन। अब मोक्षको अधिकारीका बारेमा वर्णन गर्नुहोस्, यस विषयमा ठुलो सन्देह भएको छ। श्रीरामको प्रश्न सुनेर भगवान शिवजीले आज्ञा गर्न लाग्नुभयो, हे राम, यस मोक्ष मार्गका अधिकारीहरू ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र र स्त्रीहरू जो पनि हुन्छन्, त्यस्तै ब्रह्मचारी, गृहस्थी, व्रतबन्ध गरेको अथवा नगरेको इत्यादि सबै मोक्ष मार्गका अधिकारी हुन सक्छन्। वानप्रस्थ आश्रममा रहेका अथवा नरहेका, सन्यासी, पाशुपत व्रत गर्ने सबै मोक्षका अधिकारी हुन्छन्। धेरै भनेर के हुन्छ र? जसको भगवान शिवको पूजा अर्चनामा भक्ति छ त्यो नै यस मोक्ष मार्गको अधिकारी हुन सक्छ। तर शिवभन्दा अन्यत्र मन डुलाउने चञ्चल स्वभाव भएको व्यक्ति कुनै हालतमा पनि मोक्षको अधिकारी हुन सक्दैन। त्यस्तै मूर्ख, विवेकहीन, अन्धो, सरल कुरा सुन्न नचाहने, बहिरो, भगवानको भजन नगर्ने, लाटो, शौचाचार नभएको र वेदशास्त्र विहित कर्म नगर्ने व्यक्ति पनि मोक्षको अधिकारी हुन सक्दैन। जसले भस्म, रुद्राक्ष धारण गर्ने शिवभक्तलाई निन्दा अथवा ईर्ष्या गर्दछन्, नजान्ने मानिसलाई उपहास गर्दछन्, भगवानमा भक्ति नभए पनि जीविकाको लागि ब्रह्मचारी वेश धारण गर्दछन् र अरूलाई ठग्दछन्, त्यस्ता धूर्त व्यक्तिलाई पनि यस मोक्ष मार्गको अधिकारी हुन सक्दैनन्। हे भूपति राम, जसले मलाई आफ्ना गुरुलाई, पाशुपत व्रत गर्ने भक्तलाई अथवा भगवान विष्णुको द्वेष गर्दछन्, त्यस्तो व्यक्ति करोडौं जन्ममा पनि मुक्त हुन सक्दैनन्। अनेक प्रकारका कर्मकाण्ड, यज्ञ यज्ञादिमा आसक्त भए पनि शिव ज्ञान नभएका, अर्थात् शिव र विष्णुमा भेदभाव गर्ने, भगवान शिवमा भक्ति नभएका, धन सम्पत्ति, छोराछोरी, पत्नीमा मात्र आसक्त हुने व्यक्ति भवसागरबाट कहिले पनि मुक्त हुन सक्दैनन्। यही संसारमा नै घुमिरहन्छन्। जुन पुरुष वेदविहित कर्मलाई परित्याग गरेर फलको आकांक्षाले अवैधिक कर्ममा आसक्त छन्, ती पुरुषहरूले केवल लौकिक फल मात्र प्राप्त गर्दछन्, तर मोक्षको विधि र ज्ञान प्राप्त गराउने शास्त्रमा श्रद्धा राख्दैनन्। तिनीहरू शिवजीका भक्त हुनै सक्दैनन् र मोक्षका अधिकारी पनि हुन सक्दैनन्। जसले काशीमा, द्वारकामा अथवा श्रीशैल पर्वतमा अथवा पुण्डरीक आदि पवित्र तीर्थहरूमा शरीर त्याग गर्दछ, त्यसले मेरो ठुलो कृपा प्राप्त गर्दछ अनि तारक ब्रह्मपदलाई प्राप्त गर्दछ र शिवको तारक मन्त्र प्राप्त गरी ब्रह्मज्ञानी भएर ब्रह्ममा नै लीन हुन सक्दछ। जसका हात, पाउ र मन पनि संयमित भएका छन्, अर्थात् आफ्नै वशमा छन्, जसका विद्या, तपस्या र यश पनि विद्यमान छन्, त्यस्ता पुरुषले तीर्थको फल प्राप्त गर्दछन्। भ्रमित एवं इन्द्रियलाई वशमा गर्न नसक्नेले तीर्थहरूको भ्रमण गरे पनि ती तीर्थहरूको फल प्राप्त गर्न सक्दैनन्। यज्ञोपवीत संस्कार नभएका ब्राह्मणहरूलाई पनि भगवान शिवको उपासना पूजामा अधिकार हुने कुरा बताइसकियो, तर श्राद्ध कर्म र क्रियाकर्ममा बाहेक शोधा आदि र वेद मन्त्रको उच्चारण अन्त्य कर्ममा गर्न हुँदैन। अर्थात् मातापिताको अर्धदैहिक आदि कर्म गर्दा र श्राद्ध गर्दा उच्चारण गर्न हुन्छ भन्ने कुरा शास्त्रमा उल्लेख गरिएको छ। अन्यत्र व्रतबन्ध नभएकाले वेद मन्त्रको उच्चारण गर्न निषेध गरिएको छ। ब्राह्मणका कुलमा जन्मेको भए तापनि जबसम्म वेद मन्त्रद्वारा जन्मदैनन्, अर्थात् वैदिक विधि अनुसार यज्ञोपवीत आदि संस्कार हुँदैनन्, तबसम्म त्यो शूद्र समान हुन्छ। भगवानको नाम संकीर्तन, भजन र ध्यान गर्न व्रतबन्ध नभए पनि आधिकारिक हुन्छन्। भगवानको कीर्तन, भजन, ध्यान गर्न व्रतबन्ध गरिरहनु पर्दैन, सबैको समान अधिकार रहेको छ। जसका अन्तःकरणका वृत्तिहरू शिवमय हुन्छन् र अज्ञान नष्ट हुन्छ, त्यही संसार सागरबाट मुक्त हुन्छ।
ज्ञान, तपस्या, वेदाध्ययन र अन्य कर्महरू पनि ध्यानको अगाडि हजारौं अंशमा एक अंश पनि हुन सक्दैनन्। अर्थात् शिवमा तादात्म्यताको भाव गरिएको कर्म मुक्तिका लागि सर्वोत्तम उपाय हो। मुक्ति प्राप्त गर्न ध्यान नै सर्वोत्तम साधन भएकाले जाति, वर्णाश्रम, वेदका अङ्गहरू, देश, उचित स्थान, समय, पद्म, वज्र, सिद्ध आदि आसनहरू र अन्य वैदिक शास्त्रीय कर्महरू पनि कुनै पनि समयमा गरिने कर्महरू ध्यानको अपेक्षा श्रेष्ठ हुँदैनन्। अर्थात् ध्यान नै सर्वोत्तम मुक्तिको साधन हो। जो शिवको भक्त छ त्यसले हिँड्दा, खडा हुँदा, बस्दा, जप गर्दा, सोच्दा अथवा अन्य कुनै काम गर्दा अनि अनेक प्रकारका पापले युक्त भए तापनि एकाग्र चित्त भएर शिवजीको ध्यान गर्दछ भने त्यसको निश्चय नै मुक्ति हुन्छ। भगवानको ध्यान गर्न थालेपछि केही समय मात्र गरे पनि ध्यान गरेको खेर जाँदैन। अर्थात् ध्यान गर्न आरम्भ मात्रै गरेको छ भने पनि त्यो अवश्य पनि फलदायी हुन्छ। ध्यान गर्दै रहेको समयमा नित्य नैमित्तिक आदि कर्महरू छुट्न गएमा पनि त्यसलाई पाप लाग्दैन। ध्यान रूपी धर्मको थोरै अंशले मात्रै पनि ठुलो जन्म मृत्यु रूपी भयबाट रक्षा गर्दछ। जुन पुरुषले आश्चर्यमा परेको समयमा डराएको बेला शोकमा आछ्यौं गर्दा वा कुनै बहानाले मेरो नाम स्मरण गर्दछ भने त्यसले उत्तम गति प्राप्त गर्दछ, अर्थात् मुक्ति प्राप्त गर्दछ। अतः भगवानका नाम संकीर्तनको ठुलो महत्त्व रहेको छ। नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम, अर्थात् भगवानका नाम संकीर्तनले सम्पूर्ण पापहरू सजिलै नष्ट गराउन सक्दछ। जुन पुरुषले महापापले युक्त भए तापनि मर्ने बेलामा शिवको नाम स्मरण गर्दछ अथवा उच्चारण गर्दछ त्यो मुक्त हुन्छ, यसमा कुनै शङ्का छैन। किनभने अन्त्य सामति सा गति भनिएको छ। अर्थात् अन्तिममा हामीले जे सम्झिन्छौँ, बोल्दछौँ त्यही अर्को जन्ममा प्राप्त गर्दछौँ। जसले पवित्र सूक्ष्म बुद्धिद्वारा आफूलाई र सम्पूर्ण विश्वलाई शिव स्वरूप देख्दछ, अर्थात् म लगायत चराचर जगत शिवको स्वरूप हो, शिवभन्दा अरू केही छैन भन्ने ठान्दछ, त्यस पुरुषको लागि पुण्य क्षेत्रमा, तीर्थहरूमा जानुपर्ने र अन्य धार्मिक कार्यहरू गर्नुपर्ने आवश्यकता पनि छैन। पुण्य क्षेत्र, तीर्थहरू जानु, धार्मिक अनुष्ठान गर्नु भनेको अन्तःकरण शुद्ध र भगवानमा तन्मय बनाउनु हो। भगवानमा भक्ति अटल भइसकेपछि सजिलैसँग मोक्ष पदलाई प्राप्त गर्न सकिन्छ। शिवको भक्ति गर्ने जुनसुकै व्यक्तिले शिव शिव भन्ने 2 अक्षरको मन्त्र उच्चारण गर्दै भस्म र रुद्राक्षको धारण गर्नुपर्दछ। शिव भक्तका लागि भस्म र रुद्राक्ष अनिवार्य मानिएका छन्। जसले आफ्ना अङ्गहरूमा अग्निहोत्रको भस्म र रुद्राक्षहरू धारण गर्दछ त्यो ठुला भन्दा पनि ठुला पापहरूबाट पनि मुक्त हुन्छन्। भस्म र रुद्राक्षको महिमा देवी भागवत आदि धेरै ग्रन्थहरूमा वर्णन गरिएको छ। अतः मुक्त हुने कुरामा कुनै शङ्का छैन। जसले शिवजीका अन्य उपासना सम्बन्धी कर्महरू गरोस् अथवा नगरोस् तर शिव शिव भन्ने 2 अक्षरी शिवको नाम सधैँ जपिरहन्छ भने त्यसको मुक्ति अवश्य पनि हुन्छ। शिव भगवान मुक्तिदाता भएको हुँदा नाम पनि त्यत्तिकै महत्त्वपूर्ण छ। शिव नाम जप्ने भक्त संसार सागरबाट सजिलै मुक्त हुन्छ। जसले अन्तिम समयमा रुद्राक्ष र भस्म धारण गर्दछ त्यो पुरुष ठुला ठुला महापातक र उपपातकहरूले स्पर्श गरिएको वा युक्त भएको अधमाधम पुरुष भए तापनि रुद्राक्ष र भस्मको प्रभावले यमराजका दूतहरू त्यसको नजिक कुनै प्रकारले पनि जानै सक्दैनन्। त्यो सबै पापबाट मुक्त भएको हुँदा त्यसलाई यमराजका दूतले स्पर्श पनि गर्न सक्दैनन्। जसले मरणका समयमा बेलका वृक्षका जराको माटो शरीरमा लगाउँछ एवं राम्ररी घस्दछ यमराजका दूतहरू त्यसका नजिकमा कुनै हालतमा पनि जानै सक्दैनन्। बेलका वृक्ष, पत्र र फलहरू शिवजीका ज्यादै प्रिय र पवित्र भएकाले त्यस वृक्षसँग सम्पर्कमा रहेको माटो पनि त्यत्तिकै पवित्र र महिमाले युक्त हुन्छ। त्यसैले मरणासन्न व्यक्तिलाई बेलका फेदको माटो घस्नु उत्तम मानिएको छ। त्यसैगरी मृत्युको अवस्थामा तुलसीको मठको छेउमा अथवा तुलसीको मन्जरी पात, तुलसीको डाँठ मुखमा परेर मर्दछ, शालिग्रामको जल, शालिग्रामको ढुङ्गा मुखमा राखेर मर्दछ भने त्यस्ता व्यक्तिहरू पनि सजिलै मोक्ष हुन्छन्। यसपछि श्रीरामले पुनः प्रश्न गर्नुभयो, हे भगवान शिवजी, हजुरको कहाँ कहाँ अथवा कुन मूर्तिमा पूजा हुन्छ, कहाँ पूजा गर्नाले तपाईँ प्रसन्न हुनुहुन्छ त्यस विषयमा पनि मेरो ठुलो जिज्ञासा छ, कृपा गरेर बताउनुहोस्। यसपछि भगवान शिवजीले पुनः आज्ञा गर्नुभयो, हे राम, भगवानको पूजा सेवा गर्न चाहने भक्तले माटो, गोबर, भस्म, चन्दन, बालुवा, काठ, ढुङ्गा, फलाम, रङ, काँस, सिल्भर, पित्तल, तामा, चाँदी, सुन, विभिन्न थरी रत्नहरू, पारो अथवा कपुर आदि वस्तुद्वारा निर्माण गर्नुपर्छ।
माथि उल्लेख गरिएका माटो गोबर आदि वस्तुद्वारा शिवजीको प्रतिमा अथवा लिङ्ग तयार गरिएको हुन्छ। सबै तयार भइसकेपछि त्यस प्रतिमा अथवा शिवलिङ्गमा मेरो आह्वान गरेर प्राण प्रतिष्ठा गर्नु पर्दछ। तब मात्रै त्यस मूर्तिमा गरिएको पूजा फलदायी हुन्छ। यसपछि त्यस मूर्ति अथवा शिवलिङ्गमा मेरो आह्वान गरेर भक्तिपूर्वक पूजा आराधना गर्नाले करोडौँ गुणा फल प्राप्त हुन्छ। माटो गोबर आदिको प्रतिमा अथवा शिवलिङ्ग बनाएर पूजा आराधना गर्दा पहिलेका वस्तुको तुलनामा पछिल्लो वस्तुबाट निर्मित प्रतिमा अथवा शिवलिङ्गको पूजाबाट उत्तरोत्तर बढी फल प्राप्त हुन्छ। शिवको प्रतिमा शिवलिङ्ग बनाएर नित्य पूजा उपासना गर्न चाहने अथवा आफ्नो कल्याण चाहने गृहस्थीले माटो, काठ, काँस, फलाम अथवा ढुङ्गाको प्रतिमा वा शिवलिङ्गको पूजा आराधना गर्नुपर्दछ। यसो गर्दा त्यसलाई कल्याण वा आनन्द प्राप्त हुन्छ। साथसाथै प्रतिमा र शिवलिङ्गको पूजाको प्रभावले क्रमैसँग आयुर्वृद्धि, सम्पत्ति प्राप्ति, कुलवृद्धि, धर्म प्राप्ति र सन्तान प्राप्ति पनि हुन्छ। अर्थात् माटाको प्रतिमाको पूजाले आयुर्वृद्धि, काठकाले सम्पत्ति प्राप्ति, काँसकाले कुलवृद्धि, फलामकाले धर्म प्राप्ति र ढुङ्गाको मूर्ति बनाएर पूजा गर्दा सन्तति प्राप्त हुन्छ। जुन पुरुषले श्रद्धा र भक्तिपूर्वक बेलको वृक्षमा वा त्यसको फलमा नियमित रूपले मेरो पूजा सेवा गर्दछ त्यसले यस लोकमा प्रशस्त धन सम्पत्ति प्राप्त गरेर सुखभोग गर्दछ र अन्तमा मेरो लोकमा गएर सम्मानित भएर बस्न पाउँछ। जसले बेलको रुखमुनि बसेर विधिपूर्वक श्रद्धा भक्तिका साथ शिवका मन्त्रहरू जप गर्दछ, ध्यान गर्दछ, त्यस जपकर्तालाई एकै दिनको जपले मात्र पुरस्चरण गरेको फल प्राप्त हुन्छ। जुन साधकले पर्वतको शिखरमा, नदीको किनारमा, बेलको फेदमा, शिवालयमा, अग्निहोत्र गर्ने यज्ञशालामा वा भगवान विष्णुको मन्दिरमा भक्तिपूर्वक जप गर्दछ त्यसका जपमा दानव वा राक्षसहरूले विघ्न बाधा गर्नै सक्दैनन् र त्यसले सजिलैसँग मुक्तिलाई प्राप्त गर्न सक्दछ। त्यसरी नै कुशको ग्रन्थीको माला बनाएर जप गर्दा आत्मज्ञान प्राप्त हुन्छ। रुद्राक्षको मालाले जप गर्दा सम्पूर्ण कामना प्राप्त हुन्छ। मुगाको दानाले बनाएको मालाले जप गर्दा सम्पूर्ण लोक आफ्नो वशमा गर्न सकिने सामर्थ्य प्राप्त गर्न सकिन्छ। अमलाको दानाबाट बनाइएको मालाले जप गर्दा मोक्ष प्राप्त हुन्छ। मोतीको दानाले बनाइएको मालाले जप गर्दा सम्पूर्ण विद्या प्राप्त हुन्छ। माणिक्यद्वारा बनाइएको मालाले जप गर्दा स्वर्ग, मर्त्य, पाताल तीनै लोकमा सुख प्राप्त गर्न सकिन्छ। नीलमणि अर्थात् मकरत मणिले बनाइएको मालाले गरिएको जपले सम्पूर्ण शत्रुहरूलाई भय प्रदान गर्न सक्दछ। सुनले बनाइएको मालाले जप गर्दा शोभा र धेरै धन सम्पत्ति प्राप्त हुन्छ। अनि चाँदीद्वारा निर्माण गरिएको मालाले आफूलाई मन परेकी कन्या प्राप्त गर्न सकिन्छ। ताराद्वारा बनाइएको मालाले माथि भनिएका सम्पूर्ण कामनाहरू प्राप्त गर्न सकिन्छ। तुलसीद्वारा बनाइएको मालाले माथि भनिएका सम्पूर्ण कामनाहरू सजिलै प्राप्त गर्न सकिन्छ। जुनसुकै पदार्थको माला भए तापनि 108 दानाको सबैभन्दा उत्तम माला मानिएको छ। 108 दानाको माला नै सर्वोत्तम हो। 100 दानाको माला उत्तम मानिएको छ। 50 वा 54 दानाको मध्यम र 27 दानाको मालालाई अधम हुन्छ भनिएको छ। त्यसरी नै 25 दानाले निर्माण गरिएको माला पनि अधम हुन्छ। यदि 50 वर्णको माला छ भने अनुमोल प्रतिलोम अर्थात् सिधा उल्टो गरी जप गर्दा 108 पुग्छ। यदि 108 सङ्ख्याको माला छ भने एक पटक सिधै सुमेरुसम्म पुर्याउँदा 100 पुग्छ। जप गर्दा माला सुमेरुसम्म पुगेपछि फेरि उल्टो बनाएर जप गर्नुपर्छ। सुमेरु पार गरेर घुमाउनु हुँदैन। यसरी उल्लेख भए अनुसार मालाको संस्थापना गरेर राख्नु पर्दछ। जप गर्ने माला स्पष्ट रूपमा कसैलाई देखाउनु हुँदैन, गुप्त गरेर जप गर्नु पर्दछ। अक्षरहरू राखिएको अर्थात् अक्षरको कल्पना गरेर बनाइएको मालाले एक पटक मात्र जप गर्दा पुरस्चरण गरेको फल प्राप्त हुन्छ। जप सिद्ध गर्न बस्ने आसन, माला जप गर्ने विधि, एकाग्र दृढता र कुनै आसनमा बस्ने विषयमा पनि विचार गरिएको छ। त्यसै विचारमा यहाँ भनिन्छ, बायाँ कुर्कुच्चाले गुदद्वार दबाएर दायाँ कुर्कुच्चा लिङ्ग अथवा योनिमाथि राखेर दबाउने यो अत्युत्तम आसन योनि मुद्रा बन्धक नामक आसन हुन्छ। सिद्धि प्राप्त गर्न चाहने मुनिले यही आसनमा बसेर मन्त्रको जप गर्नु पर्दछ। जसले योनि मुद्रा आसनमा बसेर सावधान भई जुनसुकै मन्त्रको जप गरे तापनि त्यसलाई सजिलैसँग सम्पूर्ण सिद्धिहरू प्राप्त हुन सक्दछन्। शास्त्रमा विभिन्न प्रकारका मन्त्रहरूको उल्लेख भएको पाइन्छ। त्यस्तै ती मन्त्रका लक्षणको विषयमा पनि उल्लेख भएको पाइन्छ। तिनीहरूमध्ये कुनै राम्रा फल दिने, कुनै नराम्रा फल दिने पनि हुन्छन्। छिन्न, रुद्र, स्तम्भित, मिलित, मूर्छित, सुप्त, हिनवीर्य, दग्ध यी मन्त्रहरू शत्रुका पक्षमा जाने हुन्छन्। यसै प्रकारले जो बाल, यौवन र वृद्ध मन्त्रहरू मानिएका छन् ती दोषयुक्त मन्त्रहरू पनि योनि मुद्रा बन्धन आसनमा बसेर जप गर्दा सजिलै सिद्ध हुन्छन्।
मन्त्रहरू सिद्ध गर्नको लागि आसनका साथै समयको पनि विचार गर्नुपर्ने हुन्छ। मन्त्र जप गर्ने समय ब्रह्म मुहुर्तदेखि सुरु गरेर मध्याह्नकालसम्म उत्तम हुन्छ। यसका साथै ती मन्त्रहरू आसन, माला र समयको विचार नगरी मन लागि जप गर्ने पुरुषका मन्त्रहरू सजिलै सिद्ध हुँदैनन्। मध्याह्नपछि जप गरेको खण्डमा निश्चय नै त्यो जप विनाशको लागि हुन्छ। पुरस्चरण गर्दा र सबै किसिमका काम्य फल प्राप्त गर्दा इच्छुक जापकले पनि ब्रह्म मुहुर्तदेखि मध्याह्नसम्ममा नियमित रूपले जप गर्नुपर्दछ। नित्य र नैमित्तिक जप गर्दा अथवा तपस्या आदि कर्ममा भने सबै समयमा जप गर्न सकिन्छ। यसमा समयको कुनै नियमहरू छैनन्। जति बेलासम्म जप गर्दा पनि कुनै दोष लाग्दैन। जसले मेरो अर्थात् शिवका स्वरूपको ध्यान गर्दै इन्द्रियहरूलाई वशमा राखेर निष्काम भावले ओमकार सहितका 6 अक्षरको मन्त्र ओम नमः शिवायको निरन्तर जप गर्दछ, त्यस्तै अथर्व शीर्षका मन्त्र अथवा कैवल्योपनिषदका मन्त्रहरू जप गर्दछ, त्यसले त्यही शरीरले शिवको स्वरूपलाई प्राप्त गर्दछ। अर्थात् शिव सायुज्य मुक्ति सजिलै प्राप्त गर्न सक्दछ र यो मुक्ति सबैभन्दा उत्तम मुक्ति मानिएको छ। ओम जय जय श्री पद्मपुराणे उपरिभागे शिवगीता उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे शिवराघव संवादे गीताधिकारी तथा मोक्षरूप निरूपणं नाम षोडशोत्सवः। ओम नमः शिवाय।